युद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभाव, हामी प्रत्येक क्षण प्रत्येक घड़ी कोविडकै कुरा गर्दा आम नागरिकलाई वाक्क दिक्क ब्याक्क लाग्न सक्छ, यो स्वाभाविक हो। कोविड 19 कोरोना भाइरसले पारेको प्रभाव यति चरम चुलीमा पुग्यो, त्यो अब शब्दमा भनेर सक्ने अवस्था छैन। लामो समयसम्म लकडाउन गरेको सरकार पूर्ण परिस्थिति जटिल भइसकेपछि विभिन्न ठाउँका स्थानीय तहले लकडाउन गर्न बाध्य भएका छन्। यो परिस्थिति अहिले सृजना भएको छ कि अर्थतन्त्रलाई चलायमान गराउनका निम्ति लकडाउन गरेरै मात्र समस्याको समाधान हुँदैन, यसलाई खोलिनुपर्छ भन्ने मागलाई सम्बोधन गर्दै लकडाउन खोलिँदाखेरि यो जटिल परिस्थिति सृजना भएको। यद्यपि समुदायमा राम्रोसँग चेक गरेर लकडाउन खोलेको भए सायद यो परिस्थिति सृजना हुन्थेन कि भन्ने आम नागरिकको जिज्ञासा पनि छ। यति बेला बुटवल महानगरपालिका, जहाँ कतिपय क्षेत्रमा कोरोना संक्रमित देखिन थालिसकेपछि हिजो रातबाटै लकडाउन सृजना गरेको छ, लकडाउन आरम्भ गरेको छ, के यो लकडाउन मात्रै समस्याको समाधान हो त? लकडाउनले आम नागरिक जोगिन्छन् त? लकडाउनले कोरोना भाइरसको महामारीबाट जोगिन महत्त्वपूर्ण भूमिका खेल्छ त? यी विविध सन्दर्भमा आज हामी प्रत्यक्ष संवाद गर्दैछौँ। हामीसँग बुटवल महानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मी हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। रामप्रसादजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। अब हिजो मध्यरातबाट यहाँहरूले लकडाउन आरम्भ गर्नुभयो, यो लकडाउनको मापदण्ड के छ, कसरी जाने, यहाँहरूले निर्कोल गर्नुभएको छ, यो आम जनताले बुझ्ने गरी यो बताइदिनुहोस् त। बिल्कुल, हामीले बुटवल उपमहानगरपालिका अन्तर्गतका प्राय जसो वार्डहरूमा कोभिड 19 को सङ्क्रमण देखिसकेपछि यो समुदायमा गइसकेको समुदायगत सङ्क्रमणमा परिणत भइसकेको कुरा अब सर्वित भइसकेको छ। हामीले बुटवल उपमहानगरपालिका क्षेत्र लगायत यसित समीपमा रहेका अरू क्षेत्रहरूलाई समेत चाहिँ मध्यनजर गर्दै उहाँहरूलाई समेत चाहिँ आह्वान र सल्लाह समन्वय र एकता गर्दै बुटवल उपमहानगरपालिकाले यो सङ्कटको घडीमा लकडाउन गर्ने कुरा निधो गरेको छ। श्रावण 29 गते राति 11:45 भाद्र 5 गते राति 11:45 निमित्त पूर्ण रूपमा लकडाउन गर्ने कुरा जिल्ला प्रशासन कार्यालय रूपन्देही मार्फत बुटवल उपमहानगरपालिका क्षेत्रमा घोषणा गरिएको छ। र यसका सन्दर्भमा हामीले बुटवलका सबै वार्डमा भएका सङ्क्रमितहरूसँग जोडिएका श्रृङ्खलाहरू सबै जाँच गरेर हामीले उपचारमा लैजाने र यसलाई नियन्त्रण गर्ने क्रममा यो काम गर्न थालेका छौँ, अथवा चाहिँ यो सबैको जीवन रक्षाका निम्ति हामीले यो लकडाउन आह्वान गरेका हौँ। अत्यावश्यक रूपमा अत्यावश्यक रूपमा सुचारू गर्नुपर्ने सेवाहरू जस्तै स्वास्थ्य, खाद्यान्न, अनि दुध, तरकारी, खानेपानी, विद्युत, भारूडयन्त्र, सरसफाई, त्यसका साथै सामान्यतया ब्याङ्क, वित्तीय संस्था, सहकारीहरूलाई समेत र अरू कार्यालयहरू समेत नगरपालिकाले तोकेको समयमा तोकेको दायराभित्र रहेर सञ्चालन गर्ने गरी यो लकडाउनको आह्वान हामीले गरेका छौँ, जसमा हामी सहकारी संस्था र ब्याङ्कहरूको हकमा 10-2 र यो सुरक्षाका सबै मापदण्डहरू पुरा गरेर नगरपालिका निवेदन दिएर त्यो स्वीकृति प्राप्तपछि
सञ्चालन गर्ने भनेका छौँ र उहाँहरू धेरै यसोले समन्वयमा आइसकेको अवस्था पनि छ र हामीले दुध बिहान 7 बजे 7 पिआएर साँझ 5-7 खाद्यान्नका पसलहरू पनि 7 देखि 11 बजेसम्म यो ढङ्गले हामीले चाहिँ सार्वजनिक सूचना जारी गरिसकेका छौँ। बुटोलको महानगरपालिकाका 19 वार्डहरू सबै वार्डहरू वार्ड कार्यालय कोभिड सङ्क्रमण र दैवी प्रकोप सम्बन्धी आवश्यक सिफारिस बाहेक अरू कुनै सेवा सञ्चालन नगर्ने गरी यो व्यवस्था नगरपालिकाले मिलाएको छ र यो बिचमा हामीले अब हाम्रो सन्दर्भमा हामी प्रदेशको राजधानी अवस्थित नगरपालिका उपमहानगरपालिका भएको हुनाले यसमा हाम्रा धेरै नाकाहरू छन् र पुटोल मानिलिनुहोस् पश्चिमबाट आएका पूर्व जाने गाडीहरू हामीले लकडाउन गरिरहँदा बुटोलमा रोक्ने छैनन् र बुटोलमा कुनै प्रकारका 4-पाङ्ग्रे 2-पाङ्ग्रे साधनहरू नचलाउनका लागि हामी आह्वान गरेका छौँ र सो अन्तर्गत चाहिँ मैले अघि भनेका अत्यावश्यक सेवाहरू सुचारु गर्ने अत्यावश्यक सेवाहरू सुचारु गर्दा आवश्यक पर्ने आवतजावतलाई तत्सम्बन्धी निकायको परिचय पत्र प्राप्त परिचय पत्रका आधारमा उहाँहरू जान सक्नुहुन्छ। जस्तै उदाहरणका लागि कुनै वार्डका वडा सचिव वार्डमा जानु पर्यो, वडा अध्यक्ष वार्डमा जानु पर्यो भने आफ्नो परिचयसहित उहाँ चाहिँ वार्डमा जान सक्नुहुने हो। त्यसै गरी अरू वारुणयन्त्र देखि लिएर यी अत्यावश्यक आवाजावतलाई त्यो व्यवस्थापन हुनेछ भने अति आवश्यक मानिने त्यस्ता समस्याहरूका लागि जिल्ला प्रशासन कार्यालयबाट प्राप्त पासका आधारमा ती सेवाहरू सञ्चालन हुनेछ जो सरकारले हिजो गरेका लकडाउनका मान्यता र मापदण्ड भित्रका कुराहरूमा हामी अनुशासित भएर लाग्नेछौँ। त्यो लकडाउनको मान्यता र मापदण्ड हिजोको मापदण्ड नै हो। जस्तै जस्तै रामप्रसादजी तपाईँहरू लकडाउन त गर्नुभयो त्यो पनि 5 गतेसम्म भनेर समयावधि पनि तोक्नु भएको छ, ठिक छ, यो एकातिर छँदैछ, तर जबसम्म सीमालाई राम्रोसँग सिल गरिँदैन, पूर्ण रूपमा बन्द गरिँदैन, के यो लकडाउनले काम गर्ला? तपाईँ के भन्नुहुन्छ? अब हामी मैले अघि नै भनिसकेको छु कि बुटोलसित जोडिएका समीपका पालिकाहरू उहाँहरूसँग पनि हाम्रो समन्वय भएको हुनाले उहाँहरूले आफ्नो ठाउँमा बुटोल आफैमा बिचमा छ र यो सेन्टर हो र यो आवाजावतको केन्द्र हो देशभरिकै, यसकारण योसित जोडिएका पालिकाहरूलाई हामीले अनुरोध गरेका छौँ त्यहाँ पनि चाहिँ यो लकडाउनको कार्यक्रम हुनेछ। त्यसका अलावा मैले अघि भनिसकेँ बुटोलबाट क्रस हुने गाडीहरू र आवाजावत बुटोलमा नरोकिकन क्रस हुने व्यवस्थापन हुन्छ र हामी यसका सबै निकायहरूलाई अहिले अलि विशिष्ट खालको जिम्मेदारी बोध हुने गरी चाहिँ हामीले जस्तो जिल्ला प्रशासनदेखि लिएर जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, बुटोल नगरपालिका, वडा कार्यालयहरू, स्थानीय व्यवसायिक सङ्घ संस्थाहरू, टोल विकास संस्थाहरू, महिला स्वयंसेविकाहरूको आआफ्ना भूमिका रहन्छ। हामी सबैले हाम्रो समीपमा रहेका समस्याहरू जस्तो चाहिँ तपाईँको हाम्रा होम क्वारेन्टाइनमा मान्छेहरू छन्, जनताहरू होम क्वारेन्टाइनमा बस्नुभएको छ, बाहिरबाट आएर उहाँहरूलाई ससम्मान चाहिने होम क्वारेन्टाइनमा राखिएको छ, उहाँको चेक गर्ने कुरा, उहाँसँग जोडिएका व्यक्तिको श्रृङ्खलाहरू चेक गर्ने कुरा हिजैबाट सुरु भएको छ र हाम्रो प्रमुख उद्देश्य के हो भन्दा बुटोलमा कोभिडको अवस्था जटिलतातर्फ हुनुभयो। अब यो जटिलता कहाँसम्म पुगेको छ भन्ने कुरा यो चेक गरेर त्यसको रिजल्टका आधारमा भावी कार्ययोजना बनाउनका निम्ति पनि यो चाहिँ अहिलेको लकडाउन हो। यसकारण जस्तै जस्तै रामप्रसाद जी जस्तै म तपाईँसँग केही जोड्न चाहन्छु
केही जोड्न चाहन्छु। तपाईँ 5 गतेसम्म लकडाउनको समय अवधि तोक्नुभयो नागरिकहरू घरमै बस्ने भए ल, ठिक छ, किनकि लकडाउन पहिला पनि नागरिकले भोगेकै हुन् अब पनि भोग्दैछन्, तर यो अवधिभित्र तपाईँहरू के गर्नुहुन्छ जहाँ यो कोरोना महामारी रोक्नका लागि अब स्थानीय तह उपमहानगरपालिकाको भूमिका के रहन्छ यो लकडाउन समय अवधिभित्र, यो बताइदिनुहोस्। यो लकडाउन समय अवधिभित्र हिजैबाट हामीले अब यो श्रृङ्खलाबद्ध सङ्क्रमण समुदायगत सङ्क्रमणको लाई चाहिँ हामी चाहिँ नियन्त्रण गर्नका लागि त्यसको पहिचानका निम्ति टेस्टहरू गर्छौँ, स्वाबहरू प्रशस्त रूपमा लिने र अहिले कोभिड सङ्क्रमण गरिएर हामीले उपचार वा होम क्वारेन्टाइन वा होटेल क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूको व्यक्ति श्रृङ्खला अर्थात् चाहिँ उहाँकोसँग जोडिनुभयो के गर्नुभयो त्यो सबै लिएर त्यो समुदायमा हामीले शङ्का गरेको समुदायमा सबै ठाउँमा चाहिँ चेक गरेर त्यसको रिजल्ट लिइसक्दा बुटोलको वास्तवमा बुटोलमा कोभिड सङ्क्रमणको अवस्था के हो भन्ने पहिचान पनि हुनेछ र त्यो लागेकाहरूलाई नियन्त्रण इलाजतिर लाग्ने र थप लाग्न नदिने अवस्था सिर्जनाका लागि गरिनुपर्ने सबै कुराहरू हामीले गर्नका निम्ति तयारी गरेका छौँ। यो जहाँसम्म हामी आज हिजैबाट हामी चेक सुरु भएको छ, अब हामी यो प्रत्येक कामको निम्ति हाम्रा जिम्मेदारीहरू तोकिएका छन् त्यो अनुसार जाने रहनुहुन्छ र यो नियन्त्रणमा आउँछ र हामी सबैले हामी सबैको जीवन रक्षाका लागि यसलाई महत्त्वपूर्ण ढङ्गबाट बुझ्ने र हेल्थ चेक राइङ अब पनि हेल्थ चेक राइङ गर्दाखेरि यहाँ चाहिँ यो चाहिँ समुदायगतमा पुगिसकेको हुनाले यो भयावह स्थिति आउनबाट रोक्न हरेक नागरिक हरेक समुदाय हरेक प्राज्ञिक व्यक्तिहरू पत्रकार सुरक्षा हामी सबैको एकताबाट यो सम्भव छ भन्ने लाग्छ। जस्तै रामप्रसादजी तपाईँ जो जो सम्पर्कमा आए जो जो क्वारेन्टाइनसँग जोडिएका नागरिकसँग भेट गरे यिनलाई पिसिआर चेक गर्ने तपाईँले भन्नुभयो, स्थानीय तहमा उपमहानगरपालिकामा थुप्रै नगरवासी सबैले कर तिर्छन् तपाईँलाई अवगतै छ कि हामी एक घर एक पिसिआर पद्धतिलाई अगाडि सार्न सक्दैनौँ। अब पहिलो त तपाईँको सङ्क्रमणसित जोडिएको सङ्क्रमितसँग जोडिएको व्यक्ति श्रृङ्खला जुन छ त्यो चाहिँ हुन्छ, दोस्रो चरणमा तपाईँले भनेको कुरा पनि गर्नुपर्ने हुन्छ त्यो स्वाभाविक हो र हामीले चाहेकै के हो भन्दाखेरिमा चाहिँ नि अब कोभिड 19 ऐना हेरे जस्तै छ्याक्क के भन्दा कहाँसम्म पुग्यो र यसको सङ्क्रमणले गरेको असर के हो भन्ने कुरालाई हामीले चाहिँ नि राम्रोसँग ज्ञान गरेर मात्रै अगाडि बढ्न सक्ने हुनाले पहिलो चरणमा चाहिँ तपाईँको सङ्क्रमितकै श्रृङ्खलासित जोडिएका उहाँहरूसँगै जोडिएका उहाँ चाहिँ भेटेको ठाउँ भएको ठाउँ आएको ठाउँ र उहाँहरूको रिपोर्ट पुरा तयारी छ र हिजै पनि 86 जनाको चाहिँ त्यो अब सङ्कलन भइसकेको छ, अब आज पनि त्यो श्रृङ्खलामा साथीहरू चाहिँ लागिराख्नु भएको छ र जिम्मा पाएका साथीहरू त्यहाँ गरिराख्नु छ, टोल विकास संस्था होगडा कार्यालय स्वास्थ्य विभाग र स्वास्थ्यसित जोडिएका कोभिड 19 टिमभित्र परेका धेरै सबै टिम चाहिँ क्रियाशील छन्, त्यसका आधारमा हामीले चाहिँ त्यो पहिलो चरणको त्यो काम गर्छौँ र त्यसको रिजल्टका आधारमा यहाँले भने जस्तै एक घर एक टेस्टको पनि चाहिँ हुनसक्छ र कहीँ झप्प धेरै देखियो भनेदेखि त्यहाँ सिल गरेर त्यहाँको सबै टेस्ट गर्नुपर्ने पनि हुनसक्छ, अब स्वास्थ्य आवश्यकताले स्वास्थ्य प्राविधिकले भनेका विषयवस्तुहरूलाई हामीले त्यसलाई आवश्यकताका आधारमा हामीले चाहिँ त्यसलाई चाहिँ सचेत रहँदै विभिन्न क्रियाकलापहरू सञ्चालन हुनेछन्, यसमा सबैको साथ सहयोग प्राप्त हुनेछ जसले जीवन रक्षाको सफलता प्राप्त गर्नेछ। अब एउटा समस्या देखियो हामीले टड्कारो रूपमा देखेको समस्या, नागरिकहरूले मास्क कसरी लगाउने भनेर अहिले पनि सिकेनन् र सँगसँगै अर्कोतर्फ जसले नेतृत्व गर्छन् नेतृत्व वर्गहरू चाहे त्यो जनप्रतिनिधि हुन् चाहे अन्य जो कोही हुन् उनीहरू पनि मास्क चिउडोमा लगाउने कानमा झुन्डाउने हातमा लिने टाउकोमा लाउने यो परिपाटीको अन्त्य गर्न हामी किन सकिएन यो भनिदिनुहोस् त। त्यो त यमा के हो भन्दा अब हामी मोटरसाइकल चलाउँछौँ गाडी मोटरसाइकल चलाउँछौँ उदाहरणका लागि हेलमेट चाहिने प्रहरीको लागि लगाइदिने कुरा होइन,
हेलमेट हाम्रो टाउको जोगाउनलाई, शरीर जोगाउन, जीवन रक्षाका लागि लगाउने कुरा। त्यस्तै कोभिड-19 को हेलमेट भनेको तपाईँको चाहिँ मास्क। अब यो चिउनामा लगाएर हुने भए त सर्ट चाहिँ लगाएको छ नि अलि तल, अनि तपाईँको हातमा फन्दा लगाउने कुरा, अनि सेनिटाइज गर्ने कुरा, घन्टा घन्टामा आधा आधा घन्टामा हात धुने कुरा, सचेत भएर रहने कुरा, यो कुरा यति प्रचार भएको छ कि जो तपाईँको अहिले फोनको डायल टोनदेखि लिएर चाहिँ तपाईँको चाहिँ हरेक समुदायमा, हरेक सङ्घ संस्थाले, शैक्षिक संस्थाले, अनि त्यसपछि गएर चाहिँ तपाईँको विद्यालयहरूका सूचनामा, नगरपालिकाका सूचनामा, प्रत्येक मिडियाका साथीहरू, यहाँहरू जस्तो बौद्धिक क्षेत्रका साथीहरूले सबैसम्म भर्नुभएको छ। यति हुँदाखेरि यहाँ पनि र टोल विकास संस्थादेखि लिएर स्वयंसेविकासम्ममा यो चाहिँ छ। अहिले यो चाहिँ मलाई के लाग्छ भने भन्दाखेरि यो केही हुँदैन, कोभिड-19 आज हाम्रा आउन हामी बलिया छौँ भन्ने हिसाबले गरिएको लापरवाही जस्तो लाग्छ। र जो नबुझेको चाहिँ मान्छेहरू कमै हुनुहुन्छ होला, र जो नबुझेकै हुनुहुन्छ उहाँहरूलाई पनि हामी बच्चाहरू भए, साना बच्चाहरू, वृद्धहरू, उहाँहरूलाई पनि हामी सचेत बनाउँदै र प्रत्येक घरमा तपाईँको एक खालको मास्कको बाहिर जाँदाखेरि यहाँ मास्कको व्यवस्था हामीले चाहिँ गर्ने र त्यो मास्कलाई प्रयोग गर्ने तरिका समेत सिकाउने कुरा हिजो पनि भएको छ, आज पनि हुन्छ। र अब सचेत भइएन र लापरवाही गरिरह्यो भनेदेखि यहाँ चाहिँ आफ्नो जीवनको खतरा त हुन्छ नै, दुनियाँको सबैको चाहिँ जीवनको खतरातर्फ आफूले भूमिका खेलेको डर भएर अपराध हुने हुनाले सबै मान्छे यसमा चाहिँ सचेत हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो खालको आह्वान पनि चाहिँ गरिरहेको छ र कमसेकम 2 मिटर, अहिले 2 मिटर भनेर हामी सकिन्छ भने ठाउँ पुग्ने ठाउँमा चाहिँ 4 मिटर चाहिँ पर बस्नु जरुरी छ। र त्यति मात्रै होइन, पानी नहुने ठाउँमा सेनिटाइजर प्रत्येक मान्छेले चाहिँ बोजा बजार लान सम्भव छैन भने पनि चाहिँ हरेक मान्छेको घर चाहिँ साबुन छ, फरक हुनेले साबुनमा, साबुनबाट हात धुनेर जाने, बाहिर बजारमा जानुपर्ने अथवा हिँड्न जानु पर्दाखेरि तपाईँको एउटा सानो सेनिटाइजरको बोतल बोला हालेर जाने, लगाउनेर जाने, ग्लोभ्सहरू यो प्रयोग गर्ने कुरामा, र आवश्यकताले मात्रै घर बाहिर जाने, आवश्यकताले मात्रै समुदायमा र अथवा त्यस्ता ठाउँहरूमा जाने, र बिना आवश्यकता जाने नजाने। बजारका रेस्टुरेन्ट अनि त्यसपछि किराना पसलदेखि लिएर यी पसलमा जाँदाखेरि अनि एक एकजना गएर किन्ने, बेच्नेले पनि सचेतना अपनाएर बेच्ने, किन्नेले सचेतना अपनाएर किन्ने गरिएन भने अब पनि हामी चाहिँ लापरवाही यो गर्दाखेरि पनि केही फरक पर्दैन, कहाँ कसरी लाग्छ हामीलाई भन्ने ठान्यौँ भने बुटोलमा अति ठुलो, बुटोल मात्रै होइन अब राष्ट्रमै चाहिने ठुलो आयस्तो अन्तर्गत बुटोल त चाहिँ के भन्दाखेरि देशभरिको एउटा केन्द्र भएको हुनाले यहाँ चाहिँ अझै ठुलो कुरा हुन सक्ने सम्भावना भएकै कारणले यो कुरा र अहिले लकडाउनको अवस्था सिर्जना भएको र यसलाई पूर्ण रूपमा सबैले पालन गर्ने प्रयत्न गर्नुपर्छ, पालन गराउने प्रयत्न गर्नुपर्दछ। मैले अघि भने जिल्ला प्रशासनदेखि सुरक्षा निकाय, इलाका प्रशासन, वडा कार्यालय, व्यवसायिक सङ्घ संस्था, टोली विकास संस्था, महिला स्वयंसेविका सबैलाई हामीले आह्वान गरेका छौँ र त्यो अनुरूप आजबाट हामी त्यसरी लागेनौँ भने चाहिँ यो खतराबाट हामी निकाल्न गाह्रो हुनेछ। त्यस कारण हामी सबै लाग्नेछौँ यसमा, हामी बुढोलोक महानगरपालिका पूर्ण रूपमा विशेष तहको कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। अब यो तिनवटै तहको सरकारलाई आम नागरिक लगायत बौद्धिक वर्गको एउटा आरोप छ कि, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो स्थानीय तह होस्, कि वास्तवमा जुन बेला लकडाउन खोलियो त्यो खोल्ने बेलामा ती सारा कुराहरू व्यवस्थापन गरेर नखो नमिलाइकन खोल्ने काम भयो, जहाँ एउटा कर उठाउने बाहनामा मात्र काम गरियो, त्यसपछि फेरि लकडाउन गर्न बाध्य भए यी तहहरू भन्ने खालको आरोप छ, तपाईँ के भन्नुहुन्छ विषयमा? अब यसका सन्दर्भमा अब केन्द्रीय सरकार, प्रदेश सरकारका सन्दर्भमा हामीले केही भन्ने भन्दा पनि त्यहाँ विद्वत्त हाम्रो नेतृत्व हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो भिजन दिइरहनु भएको पनि छ। र मलाई हामी के चाहन्छौँ भने भन्दाखेरिमा हाम्रा हुन त हाम्रो जस्तो व्यावसायिकता हामी चाहिँ हाम्रो जीवन धारणका निम्ति गर्नुपर्ने आर्थिक क्रियाकलापदेखि लिएर अरू क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू
अनि हामी एउटा त्यस्तो छौँ कि एकदम जानुपर्छ, एउटा व्यापारी छौँ बिहान गएर सहरमा सन्टर पार्नुपर्ने हुन्छ, एउटा पत्रकार हुनुहुन्छ उहाँ गएर आफ्नो जानेको खोल्नुपर्ने हुन्छ। यो सबै क्रियाकलापहरू सबै रोक्ने कुरा चाहिँ बडो अप्ठ्यारोसम्म पुगिसकेपछि रोक्नुहुन्छ हो वास्तवमा। तर हामीले हिजो त्यसरी नै सञ्चालन गर्दै पनि आयौँ। आज अवस्था के हो भने भन्दाखेरि यसको विज्ञहरूद्वारा यसको केन्द्रीय रूपमा जे निर्णय भयो त्यो अनुसार हामी परिचालित भयौँ र अहिले यहाँ आइपुग्दा वास्तवमा लकडाउन गर्नुपर्ने समय अब आयो र अहिले लकडाउन गरिएन भनेदेखि यहाँ चाहिँ हिजो हामी चाहिँ 50 60 अथवा 5 7 हुँदाखेरि यहाँ राज्य लकडाउन गरेको अवस्था नजिक आयो र अहिले यहाँ आइपुग्दाखेरि अब यो बाहिरबाट सबै राज्यमा भएका सबै समुदाय र तर तर्काको यताबाट यस्ता क्रिया यस्ता कार्यक्रमहरू अर्थात् अनि यस्ता सङ्कटहरू चाहिँ पार लगाउन हामी सबै एकबद्धता जाहेर गर्न सकेनौँ भने सम्भव भयो भयो के भन्यो भन्दाखेरि त्यो कुखुरालाई उठी सुकन बसी सुक भने जस्तो तपाईँको गएर चाहिँ उता लकडाउन सुरु नहुँदाखेरिमा चाहिँ उतिखेर 3-4 आउँदाखेरि या देशैभरिबाट चाहिँ तपाईँको चाहिँ लकडाउन लकडाउन यो त भएन केही भएन भनियो। जब 4-5 हुँदाखेरिमा सुरु भएको 500-700 मान्छे जाने हुँदादेखि अहिलेसम्म यहाँ आइपुग्दाखेरि यहाँ चाहिँ यो लामो समय चाहिँ सबै ठप्प गर्दाखेरि यहाँ चाहिँ राज्य नै तपाईँको चाहिँ असफलतातिर जाने सम्भावना आइसकेपछि केन्द्र सरकारले यो लकडाउन खोल्ने काम हो। अब अहिले चाहिँ हामी फेरि लकडाउन बाध्यताका आधारमा चाहिँ तपाईँको अब पूर्ण सङ्क्रमण जाने समुदायमा गइसकेपछि हामी गर्दैछौँ। अब यतातिर अर्थतन्त्र जोगाउनु पर्नेछ, मान्छेको जीविका चलाउनु पर्नेछ, अर्कोतिर जीवन बचाउनु पर्नेछ, यो सबै सँगसँगै अगाडि बढाउने कुरा हो। तर त्यसो हो भने अहिले किन चाहिँ हामी लकडाउन गऱ्यौँ त, हामीले अहिले गरेको लकडाउन के हो भन्दाखेरि यहाँ बुटोलमा समुदायमा चाहिँ तपाईँको चाहिँ सङ्क्रमण सुरु हो प्रारम्भ हो भन्ने कुरा प्रमाणित भइसकेपछि अब यो समुदायमा गएको सङ्क्रमण पूर्ण हदसम्म गएको छ त्यो पूर्ण रूपमा चाहिने त्यसलाई चाहिने अनुसन्धान गरेर यसको ट्रिटमेन्ट गर्ने र सङ्क्रमितलाई ट्रिटमेन्ट गर्ने, सङ्क्रमण नगएको ठाउँ पुग्न नदिने कुरालाई व्यवस्थापन गर्नका लागि यो हामी चाहिँ 5-7 5 गतेसम्मको लकडाउन अहिले आह्वान गरेका छौँ। त्यस कारण हामीले तुरुन्तै श्रृङ्खलाबद्ध चिप सुरु हुन्छ जहाँ जोडिएको छ, जस्तो एक कुनै एकजना सङ्क्रमित मानिलिनुहोस् चाहिँ दुबईबाट चाहिने फुटोला आउनुभयो, हामी एउटा होटेलमा राखेका छौँ, उहाँ कहाँ कहाँबाट आउनुभयो उहाँसित सँगै को आएका थिए पोजिटिभ हुने थियो, त्यस्तै त्यो एउटा विदेशबाट आएको कुरा भयो। अब समुदायको कुरा गरौँ, एउटा अमुक व्यक्तिलाई कसैलाई जाने लाग्यो, उदाहरणको लागि वार्ड नम्बर 14 जाने एकजना व्यक्तिले लागेको छ, उहाँसँग को जोडिनु भयो, उहाँका नातेदारको उहाँसँग भेट हुनुभयो भने जस्तै त्यो श्रृङ्खलाबद्ध व्यक्ति समूह र त्यसको अनुसन्धान गरेर पुरै चेक गरेर हामी चाहिँ अगाडि जान सकेनौँ भनेदेखि त्यो सँगसँगै चाहिँ बुझको आगो जस्तो फैलिन सक्छ भने र त्यसलाई तुरन्तै रोक्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले यो चाहिँ आह्वान गरेको र अब जस्तै लकडाउन त गर्नुभयो बडो सकारात्मक कुरा हो, म तपाईँसँग फेरि जिज्ञासा राख्न चाहन्छु, लकडाउन त गर्नुभयो बडो सान्दर्भिक काम गर्नुभयो, अहिले अगाडि पनि तपाईँले जोड्नु भएको थियो छिमेकी नगरपालिका गाउँपालिकाहरू ओपन छन् खुला छन्, तपाईँले मात्र लकडाउन गर्दाखेरि समस्याको समाधान हुन्छ? छिमेकी गाउँपालिका अबको समय के हो भन्दा जस्तो हामी समन्वयताहरू बनिएका सबै गाउँपालिका सबै पालिकाहरूसँग नगरपालिका होस् गाउँपालिका सबै पालिकाहरूसँग हामी गरेका छौँ र उहाँहरूले पनि 6 महिना त्यस पछाडि गएर तिलोत्तमा शुद्धोधन सियारी समेतका यहाँ जोडिएका गाउँपालिकाहरूमा पनि यो सफल भइरहेको छ, कसैले घोषणा गरिसक्नुहुन्छ कसैले गर्दै हुनुहुन्छ र अब हामी रूपन्देही जिल्लामा हाम्रा नाकाबाट आउने मान्छेहरूलाई पनि सचेत ढङ्गले लिएर आउने र समुदायमा जाने देखेको सङ्क्रमणलाई सबैले एक ढङ्गले जाने त्यसलाई विश्लेषण गरेर चाहिँ त्यो समुदाय व्यक्तिसँग जोडिएको व्यक्ति श्रृङ्खलालाई चेक गरेर त्यसलाई ट्रिटमेन्ट पनि लिएर जाने नियन्त्रणमा लिने र बाँकीलाई चाहिँ सचेत हुन जाने आह्वान
गर्ने कुरामा सबै पालिकाहरू प्रतिबद्ध भएको कुरा हामीलाई जानकारी छ र उहाँहरू पनि चाहिँ हामी जसरी गरौँ त्यो त्यो ढङ्गले चाहिँ अगाडि बढ्नु तर यो 5-7 दिनमा जाने हाम्रो एउटा अध्ययन हुनेछ र त्यसपछिका कार्यक्रमहरू र त्यसपछिको अवस्था यो राष्ट्रिय रूपमा पनि केन्द्रीय रूपमा पनि यसका छलफल बहस र विज्ञता र प्राज्ञिक व्यक्तित्वहरूले छलफल गरिरहेको अवस्था छ र माथिबाट आउने निर्देशन त्यो राष्ट्रिय रूपमा हुनेछ र हाम्रो आफ्नो नगरपालिकाको र स्थानीय सरकारहरूले गर्ने कुराको सन्दर्भमा समीपका सरकारहरू समन्वय गरेर हामी अगाडि बढ्छौँ र यो त्यसकालले व्यवस्थापन गर्ने कुरामा सबैको सहमति छ। जस्तै केही दिन अगाडि यद्यपि भारतीय बोर्डर बन्द हुँदा हुँदै पनि भारतीय नागरिक होटलमा आएर बसे र तिनीहरू पिसिआर चेक गर्दाखेरि पोजिटिभ भेटियो। अहिले पनि नागरिकहरू लुकी छिपी आउने भारतीय नागरिक लुकी छिपी आउने परिपाटी रोकिएको छैन। यसमा तपाईँहरू कतिको समन्वयकारी भूमिका खेल्नु भएको छ कडाईका लागि यो विषयमा जोड्नु? यसमा हामीले के भनेका छौँ भने अहिले फरक निर्णय हिजो आफ्नै किसिमले मान्छेहरू आउने पनि थियो र हाम्रा स्वास्थ्य निकायहरू कोभिड 19 जोडिएका र त्यसलाई व्यवस्थापन र नियन्त्रण गर्नका निम्ति क्रियाशील हाम्रा निकायहरू हाम्रा तर तर्काका दाजुभाइ दिदीबहिनीहरू ज्यान क्षेत्रमा क्रियाशील हुनुहुन्छ उहाँहरूले मात्रै गर्ने अवस्था पनि थियो र मान्छेहरू छोटाछोटी आउने तपाईँले भने जस्तै मेरै वडा नम्बर सोह्रमा जाने तपाईँको चाहिँ यो 16-17 मान्छे एकैचोटि आएर मैले चाहिँ यो हाम्रो तामनगरको क्वारेन्टाइनमा लिएर गएर आफै लगाएको छु। त्यो प्रकारले मान्छेहरू आउने हुनसक्छ र त्यो प्रकारले आउने क्रम अहिले अलि रोकिएको छ किनभने सरकारले केन्द्रीय सरकारले नाका तोकेका हुनाले सुनौली बेलैयाबाट मात्रै आउने कुरा हो र त्यो हुँदाहुँदै पनि कोही बिचबाट आयो भनेदेखि त हामीले छिमेकीदेखि चाहिँ रूपन्देही जिल्लाका सबैजसो नगरपालिकाका साथीभाइहरू त्यहाँको चाहिँ नगरपालिकासँग चाहिँ एक नगरपालिका अर्को नगरपालिकाका बिचको समन्वय र एकता हामीले का आधारमा बैठक बसेर सरसल्लाहहरू कायम भएको छ र अब कुनै पनि व्यक्ति आउने कुरालाई वार्डवासीहरूले वडा कार्यालयमा जानकारी गराउने वडा कार्यालयले त्यो व्यक्ति कुन घरको के हो उसको आएर बस्ने ठाउँ कहाँ हो उसको एक एक गरेर टोल विकास संस्थासँग समन्वय गरिकन स्वयं सेविकाहरू समन्वय गरिकन त्यसको उहाँहरूको पत्र प्राप्त भएपछि त्यो व्यक्ति आएर बस्ने ठाउँमा होटेलमा बस्ने हो होम क्वारेन्टाइनमा बस्ने हो होम क्वारेन्टाइनमा बस्ने होइन उसको घर भएको टोयलेटहरू कति छ कोठा कति छ छुट्टै राख्ने व्यवस्था हुन सक्छ सक्दैन नसक्नेहरूलाई नगरपालिकाले पृथक ठाउँमा अहिले एमआईभी व्यवस्थापन गरेको छ र त्यसरी उहाँहरू त्यहाँ बस्नुहुनेछ र अहिले अति नै कडाइका साथ अति नै जिम्मेवारीका बोधका साथ हामी लाग्नेछौँ त्यस कारण यो सम्भव छ र सबै तर तबकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी के भन्दा जो जिम्मेवारीमा भएका जिम्मेवार निकायहरू छन् सबै जिल्ला प्रशासन कार्यालय इलाका प्रशासन कार्यालय इलाका प्रहरी कार्यालय भुटोल नगरपालिका वडा कार्यालय व्यावसायिक सुनु संस्थाहरू टोल विकास संस्था महिला स्वयंसेवी यो सबैको कामको जिम्मेवारी एक खालले विभाजन गरिएको हुनाले यसपटक यसको व्यवस्थापन उत्कृष्ट हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। अब यो भएन समुदाय भएन भने हुन सकेन हुन नसक्दा के हुन्छ त तपाईँ त्यो भन्नु गर्नु होला त हुन नसक्दा के हुन्छ भने भन्दाखेरि जाने हाम्रो जीवन सङ्कटमा जान्छ। यस कारण यस्तो विपत्तिमा आकर्षण हुने सबै कानुनका दायराहरू क्रियाशील हुनुपर्छ र हुनेछ र त्यहीमा हामीले चाहिँ नि यो बेला हामी हेल्थ चेक राई गरेर कसैलाई स्वाद दिन्छौँ भने भन्दा त्यो चाहिँ आफै माथि आउँछ र हाम्रो जीवन र हामी सहित अरूको जीवन संरक्षणका लागि जीवन रक्षाका लागि यो प्रयास हो र यो चाहिँ के अपरिहार्य छ भन्ने कुरा सबैले बुझेको हुनाले यो समन्वय एकता र यहाँका सबै राजनीतिक दलहरू पनि हामी एक मनाई एकताका साथ लाग्नेछौँ यसमा हामी विश्वस्त छौँ
रहेका सब संस्था अघि मैले भनिसके सबै समुदायहरू मिलाएर यसलाई चाहिँ सफलतामा मानवीय जीवनको रक्षाको बाटोबाट हाम्रा अरू मानवीय क्रियाकलापहरू भोलि सञ्चालन गर्ने ठाउँमा अहिले पुर्याउनका निम्ति सबैलाई बुटोलको महानगरपालिका विनम्रतापूर्वक आग्रह अनुरोध गर्दछ। जस्तै अब यो समुदायको अवस्था भयावह हुने हो कि भन्ने आशंका पनि छ रामप्रसादजी। अब तपाईँहरूको तयारी जस्तै आइसोलेसनको तयारीका कुरा, हस्पिटलको तयारीको कुरा, पर्याप्तता कतिको छ यो विषय पनि बोलिदिनुहोस् त। अब हस्पिटलको तयारीको अवस्था, आइसोलेसनको तयारीको अवस्थाका सन्दर्भमा कुरा गर्दाखेरि बुटोलको महानगरपालिकाले प्रदेश सरकारसँग समन्वय गरिकन जुन हस्पिटल तयार गरेको छ त्यहाँ पनि 150 अल्मिनी अञ्चल हस्पिटल पुरानो अहिले प्रादेशिक हस्पिटल हामी कहाँ छ र हामीले अहिलेसम्म जुन अवस्था छ यसमा केही बढ्दा पनि अहिलेसम्मको अवस्थामा खेल्न सक्ने अवस्था अर्को कुरा हाम्रो स्वास्थ्य विभागले जनाएको छ र हाम्रा आइसोलेसनहरू हाम्रा जाने अब यी सबै संयन्त्र स्वास्थ्य संयन्त्रहरू अब स्वास्थ्य संयन्त्रमा अब भुटोलमा नगरपालिकाको कुरा गर्नुहुन्छ भने चाहिँ वास्तवमा नगरपालिकासँग आफैले नगरपालिकाले परिचालित गर्ने स्वास्थ्य जनशक्ति भनेको सातौँ तहको अधिकृतको नेतृत्वमा स्वास्थ्य अधिकृतको नेतृत्वमा केही संख्या हाम्रो निर्देशनबाट परिचालित हुने संख्या छ। यसकारण हामीले जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, प्रहरी, राज्यका प्रदेश सरकारदेखि लिएर हामी भन्दा एक त माथिल्लो सरकारसँग समेत हामी चाहिँ र केन्द्रीय सरकारसँग समन्वय गरिकन यो कामलाई व्यवस्थापन गर्ने कुरा हो र यसमा आइपरेका अप्ठ्याराहरूलाई त्यो आइसोलेसनको कुरा होस्, त्यो चाहिँ नि अब थप क्वारेन्टाइन तयार गर्नुपर्ने कुरा होस्, त्यो चाहिँ त्योभन्दा समुदायमा सङ्क्रमण फैलिसकेको हुनाले समुदायका सङ्क्रमित व्यक्तिहरूको व्यक्ति श्रृङ्खला सँग जोडिएका व्यक्तिहरूलाई चेक जाँच गरेर चाहिँ नि स्वा मतलब ट्रिटमेन्ट गर्ने, इलाज गर्ने कुरादेखि लिएर नयाँ ठाउँमा यो चाहिँ मतलब सङ्क्रमण फैलिन नदिने कुरासम्मको जिम्मेदारी हामी सबैको तहगत छ र यसमा हाम्रो संयुक्त बैठक बसेर निर्णय गरेको छ। यो निर्णय राज्य तहबाट भएको निर्णय हो र तिनटै सरकारको समन्वयकारी भूमिका र इमान्दारिता पूर्वक अगाडि बढ्ने वचनबद्धता र एउटा चाहिँ यो प्रतिबद्धताका आधारमा भएको हुनाले यो चाहिँ पार लाग्छ हुन्छ र यही ढङ्गले हो सबै ठाउँमा हुने भन्ने कुरामा सबै कुरा सबैले बुझ्नु पर्यो र हामी के कुरामा विश्वस्त छौँ भन्दा अब हामीले यसलाई सामान्य ढङ्गले लिने, यसमा विरोध र समर्थनको कुरा गर्ने अथवा जाने गर्दा लापरवाही गर्ने, मास्क नलाउने अनि जहाँ जस्तो जता गए पनि होइन भट्टी भट्टिया बसेर जाने के भन्दाखेरि जाने समय बसेर जाने तपाईँको भेला सरहको जाने खानपान गर्ने यस्ता कुरा हामीले रोक्न सकेनौँ र गर्न थाल्यौँ भनेदेखि चाहिँ यो एक व्यक्तिले अर्को व्यक्तिको जीवन रक्षाका विरुद्ध गरेको ठहर हुन्छ, त्यसमा कानुनी उपचार हुन्छ र अगाडि बढ्छ। अब यसको विकल्प पनि छैन, त्यसकारण धेरै अहिले सचेत रहन चाहिँ म नगरपालिकाको तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आह्वान अनुरोध हामी नगरपालिका तर्फबाट गरेका छौँ, म त्यो पनि गर्छु र हिजोको अवस्था र आजको अवस्था देशभरिमा 15 जनालाई 200 जना 300 जनालाई सङ्क्रमण भएर त्यो अवस्थामा त हामी कति दिन जाने घरमै निक्लिने एउटा अर्थतन्त्रै चाहिँ तल माथि डाउन किसिमले जाने राज्य गइसकेपछि लकडाउन खोल्यो भने आज त समुदायमा जाने देशभरि नै एक खालको समुदायमा सङ्क्रमण गएको छ। त्यो त बुटोलमा त 2-4 वार्ड बाहेक सबै वार्डमा सङ्क्रमण समुदायमा गएको कुरा सबैले बुझिया छ तपाईँ। अब यो अवस्थामा त हामी चाहिँ जहाँ छौँ त्यहीँबाट जाने एकअर्कालाई सहयोग गर्ने भनेको आफू सोचेको हुँदै अरूलाई सचेतनाका कुरा बताउँदै हामी चाहिँ अगाडि बढ्नुपर्छ। यसो गरेनौँ भनेदेखि यहाँ चाहिँ अझै ठुलो सङ्कट निम्तिन सक्ने सम्भावना छ। त्यसलाई रोक्नको लागि हामी सबैमा एउटा साङ्गठनिक हिसाबले श्रृङ्खलाबद्ध ढङ्गबाट आएको यो कोभिड 19को सङ्क्रमण जो हामी कहाँ चाहिँ अझै बढी भएको छ
यसलाई रोक्नका निम्ति प्राप्त जिम्मेवारीमा रहेका जो जिम्मेवारी तोकिएको छ सबै जिम्मेवारीमा रहेका जिम्मेवार साथीभाइहरूले आफ्नो आफ्नो जिम्मेवारी कडाइका साथ पालन गर्नुहुनेछ। यसमा कुनै प्रकारको लापरवाही हुँदा हामी सबैको जीवन खराबमा पर्ने हुनाले चाहिँ नगरपालिका यसमा उहाँहरूलाई विनम्र अनुरोध गरेको छ। यसका अलावा पनि चाहिँ कोही चाहिँ त्यस्ता खालका लापरवाहीहरू यस्ता विपत्तिहरूमा आकर्षण हुने कारण भएको चाहिँ जिल्ला प्रशासनकारलाई रूपन्देहीले यसलाई चाहिँ एउटा कार्यान्वयन र समन्वयकारी भूमिकाका आधारमा कानुन कार्यान्वयन गरेर अगाडि बढ्ने कुरा हो। हामी अन्त्यमा छौँ, अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जो नगरवासीले मात्र होइन संसारभर हामीलाई हेर्नुहुने महानुभावले सामाजिक सञ्जालको माध्यमबाट पनि हेरिराख्नु भएको छ, तपाईँ निचोडमा अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ एकदम अन्त्यमा? सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले COVID-19 सङ्क्रमणलाई जित्नका लागि पुतुल उपमहानगरपालिका लगायत सबै पालिकाहरूबाट आह्वान गरिएका सबै कार्यक्रमहरू यसको नियन्त्रणका लागि आह्वान गरिएका कार्यक्रमहरूमा सबैको साथ र सहयोग दिएर आफू सचेत बनाऊ र अरूलाई सचेत बनाउनका लागि सहयोग गरौँ। बुढाबुढी, केटाकेटी अनि अशक्त, अपाङ्ग यस्ता नसक्नेहरूका लागि हामी सक्नेहरू र बुद्धिजीवीहरूले सहयोग गरौँ र नगरपालिकालाई र राज्यलाई अप्ठ्यारो परेका बेलामा हामी सबै एकजुट भएर नेपाली जनताको जीवन रक्षाको लागि, हामी सबैको जीवन रक्षाको लागि उद्यत हौँ, आफू सक्ने सहयोग यसमा योगदान गरौँ। योगदान गर्दा जस्तो त्यो मास्क लगाउने कुरादेखि लिएर, हात धुने कुरादेखि लिएर, चेक गर्ने कुरादेखि लिएर, हामीले तयारी गरेको हाम्रो कार्ययोजना कार्यान्वयनका दिशामा अगाडि लैजाने कुरामा सबैको साथ र सहयोग हुनका निम्ति म आदरणीय नगरवासी तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आह्वान नगरपालिकाको तर्फबाट गर्न चाहन्छु र हामी आउँदा दिनमा यही चाहिँ हामी चाहिँ उ गर्छौँ कि यसबाट हामीले यो 7-8 दिनको पिरियडमा हामीले गरेको अनुसन्धानबाट आउँदा दिनहरूका कार्यक्रम भयो भन्ने कुरा समेत जानकारी। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी प्रत्यक्ष संवाद गऱ्यौँ बुटवल महानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीसँग, कि बुटवल महानगरपालिकाले 5 गतेसम्मका लागि लकडाउन तोकेको छ, त्यो समय अवधिमा के गरिने के नगरिने र नागरिकलाई सचेत गराउनको लागि र सँगै आम नागरिकसम्म पुग्नका लागि PCR पद्धतिबाट उनीहरूको चेकअप गर्नको लागि उपमहानगरपालिकाको भूमिका के छ, यी विविध सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै हामी पनि आफै स्वयं संयम बनाऊ, किनकि मास्क लगाउने सवालमा होस् या बाहिर हिँडुल गर्ने सवालमा होस् या एक आपसमा गफ गर्दाखेरि अरू बेला मास्क लगाउने, जब गफ गर्छौँ त्यसपछि मास्कलाई चिउँडो मुनि राख्ने जुन परिपाटी छ त्यसलाई पूर्ण अन्त्य गरौँ। गफ गर्ने बेलामा मास्क विशेष गरेर लगाउनुपर्छ, किनकि एउटाको छिटा अर्कामा गयो भने यो सर्न सक्छ, यो सत्य कुरा पनि हो। त्यसमा हामी आफै नागरिक संयम बनाउँ, यो आग्रहसहित आजको यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।